आयो घुम्टी ल दिदी होरेन छैन है होरेन हाम्रो गाडी आयो हटो हटो दिदी मैले पढेको स्कुलको हालत यहाँ कहाँ फाल्यो के भयो झुन्ड्यो है यो बादल ल गाइस अहिले चाहिँ हामी हिँडिसक्यो भित्र जान पाइएन भित्र जान कि भिडियो हेर्न नि पाइएन त्यहाँ अब लाज पनि लाग्यो ओ केला हाल्न मैले भोट केमा रुखमा ए र त पूजा हेलो गाइस स्वागत छ आजको भिडियोमा हैन आज चाहिँ बिहान बिहानै मैले आगो बालेर यहाँ दुध तताउँदैछु यहाँ घिउ तताउँदैछु के भयो पाठाले मम्मीलाई हान अरे अनि यहाँ अब काम गर्न पर्यो आज चाहिँ मम्मीलाई पूजा घर पूजा कोठा हो कि के हो त्यो बनाइदिनु पर्यो अरे हैन त्यहाँ अहिले त्यहाँ रिपोर्ट गरेको मैले ल त्यहाँ धेरै काम छ आज चाहिँ चुनावमा हिँड भन्नुहुन्छ अब अन्त मलाई गाली गर्न कि भनेको चुनावमा हिँड भन्न तर म जान्न ल अब कति दिनको है म आएका एक हप्ता भयो क्या एक हप्ता म आएदेखिको घिउ गइसक्यो ल है त गाइस अहिले चाहिँ म मम्मीलाई छोड्न जाँदैछु भोट हाल्नुहुन्छ अरे केमा हाल्ने थाहा छैन मैले घन्टी हाले लान्छु नहाले लान्न भनेर बसेको थिएँ क्या हुन्छ भेट्दैन आफ्नो बुलेट बाइक त निकाल्न पर्यो बुलेट यहाँ धोएर छक्क पारेर राखेको छु क्या तैराबा जाँदैछन् हेलो गाइज अहिले चाहिँ मैले चट्टो नुहाएको होइन नुहाएँ अनि यहाँ कपडा हिजो भित्र थिएँ आजसम्म लगाएँ अब भोलि पखाल्ने हो बुटोलको चाल छ त्यस्तो होइन आज पखाल्छु भने थिएँ सुरुमा त साबुन भेटाएन अनि फेरि साबुन भेटाएँ यस्ता राख्न साबुन अनि फेरि घाम डुब्यो अब घाम छैन सुक्ने त्यही भएर बोलिदिन्छु अनि अहिले चाहिँ माथि जान्छु होला यसो चुनावको माहौल हेर्न हेरौँला चट्ट अब चाहिँ हामी म भोट हाल्न जाने भोट हाल्न हिँड्यो यो तर आइडी छैन नावलीमा नाम पनि छैन गएर फट्याफुटु कामला यसो भ्लग बनाऊँ न त के खाएर देखाइदिउँ अब हामी चल्देको है यो चाहिँ हिजो राति आएको तँ त्यो कपाल डोट हानेकोस् क्या पछाडि दाइले चाहिँ के हाल्छ त त्यत्न त अलि राम्रो देखिएन टप लगा केटाले हेर न हरि फ्यान्सी भाइ एउटी केटी खोजिदिनु पऱ्यो हो न त होली अन्टी खोजिदिनु पऱ्यो मलाई अब अन्टी अङ्कल हो मेरो यो अङ्कल अहिले चाहिँ हामी माथि आइसक्यौँ बाइक त्यहाँ राखेर उति ए मेरो भाइ यस्तो ज्याकेट लगाएर आऊ लास्ट या चल्यो हेर्न मेरो हालत ज्याकेटको चाहिँ नै किन अरू त्यस्तै हो माथि जानुपर्छ घाटे कोन सर म्याडम हुन् क्या ए भोट हालेर यता निस्किने हो नि ओ त्यही त भोट हाल्ने बाटो पिच गरेर जे सजिलो भएको देशमा देश विकास होला अब खै त्यस्तै छ गरेर जित्छ कि हामी मम्मीहरू अहिलेसम्म गएर पुग्न छैन मैले पढेको स्कुलको हालत यहाँ कहाँ
फाल्छ के भयो झुन्ड्यो है यो बादर के हो यस्तो स्कुलको हालत अङ्कललाई बाँधेर भनिदियो। कहाँ गयो यहाँ ओए खै यहाँ 4 5 6 4 5 6 क्लास खै 4 5 6 हरिक छ यहाँ त। ओए गाउँ त। गाउँ त हरेक देखिन्छ है 4 5 6 क्लास खै उहाँ हो उहाँ अब जान दिन्न भोट हेरेर हालेको हेर्न दिने हुन्छ खै अनि चट्ट हाम्रो पुरानो स्कुल भुपु स्कुल 4 देखि पढेको 4 देखि 8 सम्म 4 वर्ष पढेको मैले यहाँ यसले त 3 वर्ष पढ्यो क्या अङ्कललाई इज्जत त दिन्न मैले किन दिने इज्जत र त यहाँको उक्कल यस्तो यहाँ त मरिन्छ उस्तै पऱ्यो नजरती दुर्घटना घटी त्यसै आधी रोड त यसै लेखाइदिए हिँड्दै जाने अन्त बरु ब्याग नै राखेको जाने। राख्छ यहाँ जान्छ घर के हो र ल गाइस अहिले चाहिँ हामी हिँडिसक्यो भित्र जान पाइएन भित्र जान कि भिडियो हेर्न नि पाइएन त्यहाँ अब लाज पनि लाग्यो ओ त्यहाँ हेर्नु न के गर्न बस्यो हो अनि अब बाइक लिएर आउँछु होइन त्यो ज्याकेट पनि कस्तो खसेको र दाइको ज्याकेट हो अरू त्यस्तै छ ठिकै छ अरू अब घर गएर भेटौँला है त ल त्यो काटेर बना काटेको काटेर ल चल्यो भन् यो झाडी अब यहाँ गाउँ देखिन्छ गाउँ देखाम फाइनली ल हामी झरियो गाउँतिर घुम्टी आयो घुम्टी ल होरेन छैन है होरेन हाम्रो गाडी आयो हटो हटो ल है घुम्टी आयो घुम्टी ल भोट हालेर आउनु भनेपछि है केलाई हाल्न मैले भोट होटेलमा रुखमा ए र त पूजा गर्नु न तपाईँ सिसा कतिवटा आउनु पछाडि सिसा तिमीले दिनु पर्यो ए हाल्यो काङ्ग्रेसले दियो क्या हजुर खै